र अहिले हामी एउटा वेडिङमा छौँ प्रतिभा र प्रतिभा फुलारा र अनुप्रेग्मी उहाँहरूको अहिले वेडिङ छ। हामी चाहिँ यो कोरोनाको कारणले सानो फङ्सन हामी गायत्री परिवारमा छौँ र त्यहाँ एउटा ठिक्कको गभर्मेन्टले तोकेको 25 जना जति सङ्ख्या भनेको छ त्यही सङ्ख्या अन्तर्गत बाँसबारीमा छौँ र अहिले विवाहको कार्यक्रम सम्पन्न भइराखेको छ र उपस्थित हुनुभएका सबै हाम्रा छर छिमेकहरू आफन्तजनहरूले टिका लगाइदिने आशीर्वाद दिने काम गर्दै हुनुहुन्छ र यसरी बाहिर केही अब इष्टमित्रहरू यतापट्टि हाम्रो पाकशालाको यता व्यवस्था छ बाहिर केही गेस्टहरू बाहिर यसरी बस्नुभएको छ र विवाहका केही कामहरू चाहिँ मात्रै सम्पन्न छ र विवाहको दुलहीको हाम्रो प्रतिभाको मुमा हुनुहुन्छ यसरी छोरीको बिहामा खुसी हुनुभएको उहाँका साथी सङ्गीहरू यसरी सबैजना आएर अहिले चाहिँ बिहाको लागि उहाँहरू सबै बस्नुभएको छ र यसरी यो बिहा यो अलिक राम्रोसँग गायत्री परिवारमा विशेष गरेर हाम्रो दिदी सावित्री काफ्लेज्यूले यो सबै विधि विधानहरू पुरा गरेर यज्ञ राखेर बिहानैदेखि गर्नुपर्ने सबै परम्पराहरू सम्पन्न गर्दै भएको यो विवाहमा हामीलाई धेरै खुसी लागेको छ र आफन्तजनहरू सबैजना अहिले आशीर्वाद दिने क्रममा हुनुहुन्छ यस्तो खालको र यसरी अब अलिकति मात्रै विधिहरू बाँकी छन् यस विवाहमा र अब यसरी चाहिँ अब सबैजना अब प्रतिभाको दिदी पनि यहीँ हुनुहुन्छ सबैजना खुसी हाँसी यस्तै यस्तै खालको विवाह छ यो चलिराखेको छ र दिदीले अब कसो कसो गर्नुहुन्छ हामी एकछिन रमिता बसेर हेर्छौँ यस्तो टाइपको छ यसको तात्पर्य बुझेर यसको कर्मको दर्शन बुझेर हामी गरौँ पैसा आम्दानी खर्चको विधि व्यवस्थापनको लागि आय अनुसारको खर्च मितव्ययिता र दान चिन्ताको वृद्धिको लागि हो दुबो सदा सर्वदा केही कुराले मनो मानिन्ने भएछ भने पनि फेरि जस्ताको तस्तै आत्मजागृति गर्ने शक्तिको दुबो मानिन्छ दुबो कहिल्यै नमार्ने भएको चिजले यसलाई यस्तो रूपमा मानिएको हो फुल सदा सर्वदा हर्ष र उल्लासको प्रतीक हो पुरुष सदा सर्वदा कुशलताको प्रतीक हो आक्षता एकताको प्रतीक हो पैसा यी तत्त्वहरूलाई बाँधेर गाँठो बाँध्नुको तात्पर्य यी सूत्रहरू जीवनमा हर समयले सन्तुलनमा राख्ने सत् प्रयासरत हुनेछौँ भन्दै भगवन्ता सत्ता पञ्च देवतासित हामीले क्रम निबन्धन गरिएको हो
Assalamualaikum.